बाबु हामी अब यो गर्छौँ है, हिसाब गर्छौँ है। अब यहाँ हेर है, क्वेसन के छ, ए क्लिन निकल सर्फेस छ अरे, क्लिन निकल सर्फेस छ अरे, जसको वर्क फङ्सन कति दिएको छ अरे, वर्क फङ्सन फाइ हो, फाइ कति दिएको छ अरे भन्दाखेरि 5.1 इभी दिएको छ अरे। हेर है, 5.1 इभी वर्क फङ्सन दिएको छ अरे। इज एक्सपोज टु, होइन हेर है के भन्छ, इज एक्सपोज टु लाइट अफ वेभलेन्थ, मतलब यो लाइट पर्छ अरे जसको वेभलेन्थ कति छ 235 नानोमिटर है, नानोमिटर है ख्याल गर। वाट इज द म्याक्सिमम स्पिड अफ द फोटो इलेक्ट्रोन रे, स्पिड निकाल्ने भिम्याक्स निकाल्नु पर्यो, इमिटेड फ्रम दि सर्फेस। तिमीलाई थाहा छ लाइट यहाँ सुटेबल फ्रिक्वेन्सी पराउँदै फोटो इलेक्ट्रोन इमिट हुन्छ, अनि जुन इलेक्ट्रोन निक्लिन्छ त्यसको इलेक्ट्रोन निक्लिएको एनर्जीको म्याक्सिमम स्पिड फोटो इलेक्ट्रोनको निकाल्नु पर्यो अरे फ्रम द सर्फेस। कसरी निकाल्ने त सहिलो छ यार, केही गर्नै पर्दैन। एउटा निकल सर्फेस छ अरे जसको वर्क फङ्सन फाइ इजिकल टु 5.1 इलेक्ट्रोन भोल्ट छ अरे, जसलाई चाहिँ यस्तो लाइट जसको वेभलेन्थ 235 नानोमिटर छ अरे उसमा एक्सपोज गर्यो, मतलब त्यसमा 235 नानोमिटर भएको वेभलेन्थ भएको लाइट पारियो अरे त्यो निकल सर्फेसमा। अनि निकल सर्फेसमा लाइट पारेपछि इलेक्ट्रोन निक्लिन्छ, तिमीलाई थाहा छ। त्यो इलेक्ट्रोन निक्लिएको इलेक्ट्रोनको म्याक्सिमम स्पिड निकाल्ने भन्छ। जुन सबैवटा फोटो इलेक्ट्रोन निक्लिन्छ त्यसको स्पिडको इलेक्ट्रोनको स्पिड निकाल्ने, जुन इलेक्ट्रोन निक्लेर जान्छ तिमीलाई थाहा छ नि निक्लिन्छ, त्यो गर्नलाई सही रहेछ यार, के गर्नु पर्दैन। यहाँ युनिटहरू दिएको छ तिमीले आफै बुझ्छौ होला, यो त्यति गाह्रो छैन। यहाँ हेर है, वर्क फङ्सन चाहिँ यहाँनिर वर्क फङ्सन इलेक्ट्रोन भोल्ट दिएको छ, इलेक्ट्रोन भोल्टलाई तिमीले जुलमा कन्भर्ट गर्नुपर्छ, ख्याल गर है। 5.1 इलेक्ट्रोन हुँदा 5.1 × 1.6 × 10⁻⁹ ले मल्टिप्लाई गरेपछि जुलमा जान्छ। 1 इभी इजिकल टु 1.6 × 10⁻⁹ जुल हुन्छ, बुझ्यो होइन। इभी यहाँ दियो भने यसलाई मल्टिप्लाई गर्ने 1.6 × कन्ठे गरेर जानुपर्छ, तिमीलाई थाहा हुनुपर्छ। वेभलेन्थ चाहिँ नानोमिटरमा दिएको छ, यसलाई 10⁻⁹ ले मल्टिप्लाई गरेर यो चाहिँ केमा जान्छ, मिटरमा जान्छ, किनकि 1 नानोमिटर इजिकल टु 1 × 10⁻⁹ मिटर हुन्छ। जति नानोमिटर छ त्यसलाई 10⁻⁹ ले मल्टिप्लाई गरेर त्यो मिटरमा जान्छ। एज दिएको छ, एजको भेल्यु तिमीलाई कन्ठाउनु पर्छ, ख्याल गर। 6.62 × 10⁻34 जुल छ, कन्ठे गरेर जाने तिमीले। यो कन्भर्ट कसरी गर्नुपर्छ यो याद हुनुपर्छ। इलेक्ट्रोन भोल्टलाई जुलमा कसरी लिएर जाने त्यो थाहा पाउनु पर्यो, नानोमिटरलाई मिटरमा कसरी लैजाने त्यो थाहा पाउनु पर्यो, एजको भेल्यु तिमीले कन्ठे गरेर जानुपर्छ। कहिले काहीँ दिन सक्छ नदिन सक्छ, त्यही भएर याद गरेर जाने। 6.62 × 10⁻34 जुल सेकेन्ड। मास अफ इलेक्ट्रोन पनि तिमीलाई थाहा हुनुपर्छ है, 9.1 × 10⁻31 केजी हुन्छ। इलेक्ट्रोनको मास जहिले त्यति हुन्छ, ख्याल गर। भेलोसिटी अफ इलेक्ट्रोन कति हुन्छ, भेलोसिटी अफ लाइट तिमीलाई थाहै छ, 3 × 10⁸ हुन्छ। अब आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनतिर जाऊ है त। HF इजिकल टु 5 + ½ m Vmax स्क्वायर गर्ने। अब त केही पनि छैन, सहिलो छ र। अब यो त डाइरेक्ट त तिमीले गर्न सक्दैनौ, एजको भेल्यु त डाइरेक्ट राख्न त सकिहाल्छौ, तर एफै त हामीलाई डाइरेक्ट दिएको छैन नि, दिएको छ एफ दिएको छ नि। एफको भेल्यु हामीले निकाल्नुपर्छ। कसरी निकाल्ने भन्दा एफको भेल्यु तिमीलाई फर्मुला थाहा छ, मैले गरिदिएको छु यहाँनिर पनि। भेलोसिटी इजिकल फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ नि त फर्मुला, तिमीलाई जमानादेखि थाहा छ नि त होइन। अब यसलाई भेलोसिटीलाई भीको सट्टा हामीले सी लेख्छौँ है, किन यो लाइटसँग सम्बन्ध भयो नि त। लाइटको लागि भेलाइटको भएछ सीले डिनोट गर्ने चलन छ, यो छोडा मैले यहाँ रफ गरेँ। सी गर्ने, सीको भेल्यु त हामीलाई जहिले थाहा हुन्छ, 3 × 10⁸ हुन्छ। सी अपन लेम्डा इजिकल कति हुन्छ, एफ हुन्छ, बुझ्यो होइन। सी बाई लेम्डा इजिकल एफ, लेम्डाको भेल्यु त अलरेडी दिएकै छ, त्यसले एफको साथै सी बाई लेम्डा राख्ने। एचएफ गरे, एचको भेल्यु पहिला राख, इन्टु एफ भनेको के भयो, सी बाई लेम्डा भयो। सी बाई लेम्डा भयो, सी भनेको 3 × 10⁸, अब लेम्डा भनेको यति, इजिकल टु गरेर 5 वर्क फङ्सन हामीले दिएको छ है, ख्याल गर। वर्क फङ्सन चाहिँ 5 इजिकल 5.1 × 1.6 × 10⁻19 गरेर दिएको छ, प्लस ½ m। फेरि ख्याल गर, यहाँ हामीले मास अफ इलेक्ट्रोन राख्छ यहाँ भने। किन राख्छन् थाहा छ, किनकि लाइट पढेपछि इलेक्ट्रोनको म्याक्सिमम भेलोसिटी यसले मागिरह नि त। इलेक्ट्रोनको म्याक्सिमम भेलोसिटी मागिरहेपछि मास पनि त इलेक्ट्रोनकै चाहियो नि त, त्यही भएर मास इलेक्ट्रोनको राख्ने। इलेक्ट्रोनको मास कति हुन्छ, 9.1 × 10⁻31 हुन्छ। अनि भिम्याक्स स्क्वायर भयो यहाँ है, यी भिम्याक्स स्क्वायर यहाँ राम्रोसँग लेखिएन होला, यहाँनिर यसो दिएको छ, भिम्याक्स स्क्वायर दिएको छ है, बुझ्यो होइन। भिम्याक्स स्क्वायर हेर यहाँनिर, हेर है, भिम्याक्स स्क्वायर त्यसै कि नै त्यसै नै होइन। भिम्याक्स स्क्वायर हो, यहाँ भेल्यु राख्दै यहाँ नै। अब यो सल्भ गऱ्यो भने तिम्रो यति आउँदो रहेछ हेर, इजिकल टु मैले गरिदिएछु हो, इजिकल टु भिम्याक्स स्क्वायर पुरै सल्भ गर्ने हो। यताउता लिएर चाहिँ भिम्याक्स स्क्वायर अन्डर रुट गरेर भिम्याक्स इजिकल 252.923.056 मिटर/सेकेन्ड आउँछ। कुरो बुझ्यो नि, के पनि छैन, सिम्पल छ। अब यो हेर, अब
यहीमा यो क्वेसनमा के भन्छ भन्दाखेरि लाइट अफ फ्रिक्वेन्सी यति हर्स लाइबरेट इलेक्ट्रोन विथ एनर्जी यति रे फ्रम अ सर्टेन मेटल सर्फेस है व्हाट इज द वेवलेन्थ अफ द अल्ट्राभायोलेट लाइट विच लाइबरेट इलेक्ट्रोन अफ एनर्जी यति फ्रम द सेम सर्फेस। यो क्वेसन अलिक घुमौरो पाराको छ है, सहिलो छ, गाह्रो छैन। मैले गरिदिइसकेको छु यो नोट त पुऱ्याइसकेको छु तिमीलाई मैले यहाँ है थोरै यहाँनिर बनाएँ मैले रफ। के भन्छ भने नि यो माने मेटल सर्फेस हो रे मानव है त, एउटा लाइट पर्यो रे यो सर्फेसमा जसको फ्रिक्वेन्सी 5 × 10⁻14 हर्ट्ज छ रे है। यो मेटल सर्फेस हो, यसमा एउटा लाइट अफ फ्रिक्वेन्सी जसको लाइटको फ्रिक्वेन्सी 5 × 10⁻14 हर्ट्ज छ रे, त्यो चाहिँ मेटल सर्फेसमा पर्छ रे है। लाइटको फ्रिक्वेन्सी चाहिँ दिएको छ है, ख्याल गर। र उसले इलेक्ट्रोन पनि निकाल्छ रे। इलेक्ट्रोन निकाले किन लाइट परेपछि मेटल सर्फेस इलेक्ट्रोन निक्लिन्छ तिमीलाई थाहै छ, इलेक्ट्रोन निकाल्छ रे। त्यो इलेक्ट्रोन निक्लेको इलेक्ट्रोनको एनर्जी कति हुन्छ रे भन्दाखेरि 2.31 × 10⁻19 जुल हुन्छ रे है। बुझ्यो नि, एउटा कुनै मेटलिक सर्फेस छ रे, त्यहाँ एउटा लाइट पर्छ रे, त्यो लाइटको फ्रिक्वेन्सी दिएको छ, त्यो लाइटले चाहिँ के गर्छ इलेक्ट्रोन निकाल्छ रे जसको एनर्जी कति छ त्यो पनि दिएको छ रे। अब अहिले सोध्छ यस्तो वेभलेन्थ अफ अल्ट्राभायोलेट लाइटको यस्तो अल्ट्राभायोलेट लाइटको वेभलेन्थ निकाला रे जसले चाहिँ इलेक्ट्रोन अफ एनर्जी अर्को इलेक्ट्रोन एनर्जी दिएको छ फेरि रे। अर्को इलेक्ट्रोन चाहिँ निकाल्छ रे एनर्जी। कुन एनर्जीको इलेक्ट्रोन निकाल्छ भन्दा अर्को यो एनर्जी फेरि फरकै ख्याल गर, किन अर्को लाइटले त फरक प्रकारको एनर्जी निकाल्ने भयो नि त। एउटा यस्तो अल्ट्राभायोलेट लाइटको वेभलेन्थ निकाला रे जसले चाहिँ इलेक्ट्रोन यति एनर्जी जुलको एनर्जीको इलेक्ट्रोन यही सर्फेसबाटै निकाल्छ रे के। अघि नै के सर्फेस कुरो बुझ्यो भनेपछि भने के हो भने यसले एउटा मेटल सर्फेसबाट कुनै एउटा लाइट पार्यो रे, त्यो लाइटको फ्रिक्वेन्सी दिएको छ, उसले इलेक्ट्रोन निकाल्छ रे, त्यो इलेक्ट्रोनको एनर्जी पनि दिएको छ र यही मेटल सर्फेसमै अर्को लाइट पनि पर्छ रे र त्यसले इलेक्ट्रोन निकाल्छ रे, त्यो इलेक्ट्रोनको एनर्जी पनि दिएको छ है। र जुन अर्को त्यो अघि नै कि मेटल सर्फेसमै त्यो लाइट पर्छ रे के, कुरो बुझ्यौ नि। जुन अघि न जुन लाइट अफ फ्रिक्वेन्सी यो चाहिँ पर्यो नि त्यही लाइटमै त्यही मेटल सर्फेसमै अर्को लाइट पनि आउँछ रे र उसले पनि इलेक्ट्रोन निकाल्छ र त्यो इलेक्ट्रोनको एनर्जी दिएको छ रे। हो त्यो जुन अर्को लाइट जुन पर्यो नि त्यो परेको त्यो मेटलमा सर्फेसमा पर्ने लाइटको वेभलेन्थ निकाला भने के। तर सेम मेटल सर्फेसको भने फेरि ख्याल गर, कुरो बुझ्यो नि। सेम मेटल सर्फेसबाट एउटै मेटल सर्फेस हैन के, कुरो बुझ्यो नि। यो मेटल सर्फेस छ, एउटा लाइट अफ फ्रिक्वेन्सी पर्छ रे, उसले इलेक्ट्रोन निकाल्छ, यो परेको लाइटको फ्रिक्वेन्सी उसले दिएको छ, इलेक्ट्रोन निकालेको एनर्जी दिएको छ। अब फेरि के सोच्छ भने यसले क्वेसन अर्को लाइट पनि पर्छ रे, त्यही सर्फेसमै पर्छ, त्यही मेटल सर्फेस सेम मेटल सर्फेसमा, र उसले इलेक्ट्रोन निकाल्छ रे, त्यो इलेक्ट्रोन एनर्जी दिएको छ। र जुन लाइट पर्छ नि सेम मेटल सर्फेस इलेक्ट्रोन, त्यो लाइट अर्को लाइट जुन पर्छ जसले चाहिँ त्यो सेम मेटल सर्फेसमा जसले चाहिँ इलेक्ट्रोन निकाल्छ, त्यो इलेक्ट्रोन एनर्जी दिएको छ, त्यो लाइटको चाहिँ वेभलेन्थ निकाल भन्छ के। दुईटा कन्डिसन दिएको छ। अब पहिलो कन्डिसनतिर जाउँ है त हामी। पहिलो कन्डिसन जाने यो त तिमीलाई कन्भर्ट गर्न थाहा छ होला, यो जुल फ्रिक्वेन्सी वेभलेन्थ भइहाल्यो। HF = 5 + हाफ m v max स्क्वायर होला। हाफ m v max स्क्वायर भनेको त KU हो नि, तिमीलाई थाहा छ नि, यसलाई KU1 लेख। H दिएको छ यसले हैन, दिएको छ नि हैन। H 6.16 × 10⁻, यति यो भ्यालु तिमीलाई थाहा पाउनुपर्छ भने F उसले दिएको छ, फाइ दिएको छैन, ख्याल गर है। पहिलो कन्डिसनमा जाने, पहिला पछिल्लो कन्डिसनमा जाने हैन। सुरुको कन्डिसन जुन होइन त्यतातिर जाऊ है। यो पछिको एनर्जी निक्लेको गोली मार, पहिलो एनर्जीतिर जाऊ। फाइ हामीसँग छैन, प्लस केही राख, किनकि यो लाइट अफ फ्रिक्वेन्सीले त इलेक्ट्रोन निकाल्छ नि त यो एनर्जीको, त्यही भएर यो लाइट अफ फ्रिक्वेन्सीले एनर्जी निकालेको त यो एनर्जी सेम राख्ने, फाइ निकाले यहाँबाट, फाइ यहाँ आयो। अब अर्को इक्वेसनतिर जाऊ। HF = 5 + हाफ v max स्क्वायर लेख, यो हाफ v max स्क्वायर भनेको K2 हो। अब यहाँ के गर्छौँ भन्दा हामीले HF गर्ने, फाइ हामीले त K2 निकाल्न छ फेरि। अब K2 होइन, K2 दिएको छ, सरी, वेभलेन्थ निकाल्न छ। HF लाई के गर्ने, hc/λ गरेर, फ्रिक्वेन्सी = भेलोसिटी बाइ वेभलेन्थ हो नि त, धेरैचोटि भनिसकेँ मैले। यो वेभलेन्थ जुन हामीले वर्क फङ्सन निकाल्यौँ नि, यो अघिल्लो क्वेसन, यो वर्क फङ्सनको भ्यालु यहाँ गरेर राखिदेऊ के, प्लस केही दिएको छैन। अब सेकेन्ड लाइटले त अर्को एनर्जी निकाल्छ, त्यो एनर्जीको त्यो इलेक्ट्रोनको एनर्जी लेखेर है फेरि सुरुको लेख्ने हैन, दोस्रोवालाको लेख्ने एनर्जी, दोस्रो लाइटको राख, अघिल्लोकोबाट वर्क फङ्सन यहाँ राख, अनि लाइटको भेलोसिटी हामीलाई थाहा छ, एच को थाहा छ, लेम्डा यहाँबाट क्यालकुलेटर ठ्याक्क लेम्डा आउँछ। अब एउटा कुरा ख्याल गर, यो पहिलो इक्वेसनबाट निकालेको वर्क फङ्सन चाहिँ वर्क फङ्सनको भ्यालु हामीले किन दोस्रो इक्वेसनमा राख्यौँ भन्ने कुरा आयो कि। किन राख्यौँ थाहा छ,
तिमीलाई अघि क्वेसनले के भनेको छ ख्याल गर त एउटो लाइटले यो यहाँबाट जुन सर्फेसबाट एनर्जी इलेक्ट्रोन निकाल्छ नि त्यही सर्फेसमै अर्को लाइट परेछ ख्याल गरेर एउटै सर्फेसमा परेछ किन सर्फेस अनि मेटल सर्फेसको वर्क फङ्सन त एउटै हुन्छ फरक त हुँदैन नि त अघि न जुन मेटल सर्फेसबाट इलेक्ट्रोनले के अरे त्यो लाइटले इलेक्ट्रोन निकाल्यो त्यही मेटल सर्फेसमा अर्को लाइट परेछ र त्यहीँबाट इलेक्ट्रोन पनि निकालेको छ हामीलाई त दोस्रो लाइट जुन चाहिँ पर्यो जसले चाहिँ दोस्रो इलेक्ट्रोन अर्को इलेक्ट्रोन निकाल्यो अर्को एनर्जीको त्यो दोस्रो लाइटको वेभलेन्थ सोधेको नि त त्यही भएर दोस्रो लाइटको गर्दाखेरि वर्क फङ्सन पहिलाको इक्वेसनबाट जुन आउँछ त्यही नै राखिदिने किनकि भन्दा मेटल सर्फेस त एउटै हो नि त त्यही भएर वर्क फङ्सन त एउटै हुन्छ क्या कुरो बुझ्यौ नि होइन अघिल्लोबाट वर्क फङ्सन जुन निक्ल्यो यहाँबाट त्यही अर्को वर्क फङ्सन यहाँ राखिदिने अनि ल्याम्डा निक्लिन्छ अब अर्को यहाँ है देखिन्छ होला सायद देखिन्छ होला यो क्वेसन हेर्दा रेडिएसन अफ वेभलेन्थ यति आर्मस्ट्रङ फल्स अन ए मेटल रे हुज वर्क फङ्सन इज यति रे फाइन्ड द एनर्जी अफ द फोटो इलेक्ट्रोन युनिट एन्ड देयर स्टपिङ पोटेन्सियल तपाईँ तिमीलाई भनिसकेको छु मैले के हो यो स्टपिङ पोटेन्सियल निकाल्नु भन्छ ख्याल गरे हो एज दिएको छ अरे यहाँ के भन्छ भने यो क्वेसनमा सुन है यो क्वेसन के भन्छ भने रेडिएसन अफ वेभलेन्थ अप्लाइड फल्स अन एउटा मेटल सर्फेस अरे रेडिएसन अफ वेभलेन्थ दिएको छ 5400 आर्मस्ट्रङ त्यो मेटल सर्फेस पर्छ अरे यो मेटल सर्फेसको वर्क फङ्सन पनि दिएको छ अरे यसले त्यो जसको वर्क फङ्सन चाहिँ 1.90 इभी छ अरे फाइन्ड द एनर्जी अफ फोटो इलेक्ट्रोन इमिट यहाँ यो लाइट परेपछि इलेक्ट्रोन त निक्लिन्छ यो निक्लेको एनर्जीको फोटो मतलब निक्लेको फोटो इलेक्ट्रोनको एनर्जी निकाल रे र स्टपिङ पोटेन्सियल निकाल भन्छ कुरो बुझ्यौ नि होइन यो त केही पनि छैन अब एजको भ्यालु दिएको छ यसलाई यो हुन्छ आर्मस्ट्रङलाई फेरि मिटरमा लिएर जाने ख्याल गर 1 मिटर इज इक्वल टु 1 1 2 10 वटा 0 आर्मस्ट्रङ हुन्छ ख्याल गर यहाँ गर्दैछु मैले 1 मिटर इज इक्वल टु यो 1 10 वटा 0 आर्मस्ट्रङ अब आर्मस्ट्रङले मिटर लैजान्छ त्यही त हो नि 10 टु द पावर -10 ले मल्टिप्लाई गरिदिने मिटरमा जान्छ यो वर्क फङ्सन त दिएकै छ 1. इभीलाई अब 1.6 × 10⁻90 ले मल्टिप्लाई गर्ने जुलमा जान्छ काइनेटिक एनर्जी इज इक्वल टु वाट स्टपिङ पोटेन्सियल भी नट इज इक्वल टु वाट एचएफ इज इक्वल चाहिँ आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनतिर जाऊ एचएफ इज इक्वल टु 5 + हाफ इमेज स्क्वायर एफ निकाल टेक्निक त अघिदेखि 12 मा सिकाएर चाहिँ भेलोसिटी इज इक्वल टु फ्रिक्वेन्सी टु वेभलेन्थ फ्रिक्वेन्सी इज इक्वल टु भेलोसिटी बाइ वेभलेन्थ भेलोसिटी लाइटको भेलोसिटी 3 × 10⁸ यो ल्याम्डा दिएको छ राख्दिने इज इक्वल टु फाइ तिमीलाई दिएकै छ ख्याल गर 1.90 दिएको छ प्लस के हामीले के निकाल्नु भने हो नि त जुन एउटा लाइट पर्छ जुन इलेक्ट्रोन निक्लिन्छ यसको के निकाल्नु भने प्लस के किन हाफ इमेज स्क्वायर भनेको के यो ख्याल गर त्यो तिमीलाई थाहा छ नि के इज इक्वल टु हाफ एम बी स्क्वायर हुन्छ यो गर के इज इक्वल टु ठ्याक्कै यति आयो अनि ख्याल गर है अघि हामीले इक्वेसन यहाँबाट सिके तिमी ख्याल गर यो त्यसरी यो इक्वेसन चाहिन्छ क्या तिमीलाई यहाँ हेर त ए हाफ एम भी म्याक्स इज इक्वल टु ई भी नट हैन यो भी नट भनेको स्टपिङ पोटेन्सियल हैन स्टपिङ पोटेन्सियल त बुझ्छौ नि यस्तो मिनिमम पोटेन्सियल जसले चाहिँ के गर्छ करेन्ट 0 बनाउँछ मतलब पूर्ण रूपमा के गर्छ उलाई रोक्छ के त्यो के अरे त्यो फोटो इलेक्ट्रोनलाई हैन भनिसकेको छु मैले त्यो हाफ इमेक्स इक्वल ई भी नट अनि रिलेसन छ किन यो रिलेसनतिर जाऊ अब केही त आइहाल्यो के ई भी नट इक्वल हाफ एम भी म्याक्स स्क्वायर फेरि ख्याल गर है हाफ एम भी म्याक्स स्क्वायर भनेको आफैमै केही हो फेरि केही इक्वल हाफ एम केही लेख यो केहीको भ्यालु यहाँ राख्देऊ यो ख्याल गर यो इमा के गर्नु थाहा छ इलेक्ट्रोनको चार्ज लेख्नुपर्छ इलेक्ट्रोनको चार्ज जहिले कति हुन्छ भन्दा 1.6 × 10⁻19 हुन्छ त्यो याद गरेर जाने इलेक्ट्रोनको चार्ज जहिले त्यति हुन्छ इन्टु भी नट गर यहाँ राख भी नट इज इक्वल टु ठ्याक्कै यहाँ भोल्ट आयो कुरो बुझ्यो स्टपिङ पोटेन्सियल आयो के कुरो बुझ्यो नि हैन भोल्टमा आउँछ त्यो इलेक्ट्रोनको चार्ज कति हुन्छ 1.6 × 10⁻19 सबै थाहा पाउनुपर्छ तिमीले ख्याल गर एचको भ्यालु इलेक्ट्रोनको चार्ज कति हुन्छ इलेक्ट्रोनको मास कति हुन्छ अनि कति आर्मस्ट्रङ बराबर कति मिटर हुन्छ अनि तिम्रो यो सबै थाहा हुनुपर्छ कुरो बुझ्यो हैन ल भयो